आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। अष्टाङ्ग योगमा महर्षि पतञ्जलि भन्नुहुन्छ शौच। शौच उहाँले सूत्र दिनुभयो। यो शौच भनेको के हो? यसलाई सजिलोसँग बुझ्न सकौँ त्यसको लागि सूत्र छ। पेट सफा, शरीर सफा, मन सफा होस् सधैँभरि, पवित्रता शुद्धताको अनुभूति होस् हर घडी। यति भयो भने शौच भयो। अब यसमा के हुनु पर्यो? सबैभन्दा पहिला पेट सफा हुनु पर्यो। बिहान टोयलेट जाँदैमा पेट सफा भयो भनेर भन्न मिल्दैन। कति मानिसहरूको कब्जियत छ, 2 पटक 3 पटक 4 पटक पनि जानुपर्छ र गएर पनि पेट सफा भएको अनुभव चाहिँ हुँदैन। यदि पेट सफा भएको अनुभव भएन भने शौच भएन। शौचको अर्थ हुन्छ पुरा पेट सफा हुनुपर्छ, बिहान खाली हुनैपर्छ। त्यसको लागि नेचुरोप्याथीमा धेरै विधिहरू छन्। बेला बेलामा शङ्ख प्रक्षालनका विधिहरू गर्ने हो कि अरू के उपाय गर्ने हो? जे गरेर पनि पेट चाहिँ सफा हुनुपर्छ। आफ्नो पेटलाई सधैँ सफा राख्नुपर्छ, किनभने पेट नै बिमारीको घर हो। यदि पेट सफा भइदियो, पेट राम्रो भयो भने हामी अनगिन्ती बिमारीबाट बच्न सक्छौँ। भनिन्छ 80% रोगको कारण पेट बिग्रिनु हो। पेटको खराबीबाट 80% रोगको जन्म हुन्छ अरे। त्यसकारण पेटलाई त शुद्ध राख्नै पर्छ र पेटलाई सफा गर्नको लागि खानपान सर्वाधिक महत्त्वपूर्ण हुन्छ। 2टा कुरा हो, आहार अनि विहार। विहारको अर्थ व्यायाम, शारीरिक सक्रियता। शरीरलाई सक्रिय राख्नुपर्छ, व्यायाम गर्नुपर्छ र अर्को आहार शुद्ध हुनुपर्छ। अब व्यायाम पनि तरिका छ। व्यायाम गर्ने मात्रै भनेर हुँदैन, व्यायाम पनि पेटको गर्नु पर्यो नि त। अब पेटलाई सफा राख्नु छ, अब हातको व्यायाम गरेर, खुट्टाको व्यायाम गरेर पेट सफा होला त्यति धेरै भरोसा छैन। त्यसको लागि पेटको गर्नु पर्यो। आन्द्राको व्यायाम हुनु पर्यो, भित्री व्यायाम हुनु पर्यो। त्यसको लागि योगका विशेष विधिहरू छन्, प्राणायामका विशेष विधिहरू छन्, जसले पेटलाई बलियो बनाउँछ। जस्तो मण्डुकासन योगमा, त्यस्तै अग्निसार प्राणायाम लगायतका धेरै विधिहरू छन् जुन पेटको लागि गरिने व्यायामहरू। र पेटको हामीले व्यायाम गऱ्यौँ र पेटका आन्द्राहरूलाई बलियो बनायौँ, स्वतः पाचन प्रणाली राम्रो हुँदै जान्छ। एउटा व्यायाममा ध्यान दिनु पर्यो पेटको, दोस्रो खानपानमा ध्यान दिनु पर्यो। खानपानमा ध्यान भनेको के हो भने 2टा कुरा याद गरे पुग्छ। एउटा सुपाच्य, पचाउन सजिलो होस् त्यस्तो खानेकुरा खाने, र जति खाँदाखेरि पच्छ त्यति मात्रै खाने। धेरै खानेकुरा एकैपटक खायौँ भने पचाउन सक्दैन पेटले। पेटको क्षमताभन्दा बढी काम दियौँ भने कसैले पनि सक्दैन। पेटले मात्र होइन, कसैले पनि सक्दैन। क्षमतासम्म सक्ने नै हो। क्षमताभन्दा बढी काम दियो भने कसले गर्न सक्छ? त्यस्तै हो पेट। त्यसैले सन्तुलित खानाको अर्थ ठिक्क खाना, थोरै, जति खाँदाखेरि पचाउन सकियोस् एउटा। अर्को जुन खाना पचाउन सजिलो हुन्छ, पचाउन सजिलो हुने प्रकृतिको खाना। विशेष गरेर खानाको
मात्रा र खानाको गुण। गुणमा के हो? पचाउन सजिलो होस् अथवा पचाउन सजिलो भनेको सागसब्जी अथवा फलफुलहरू, पानीको मात्रा झोलिलो बढी भएको, जस्तो धेरै चिल्लो, धेरै पिरो, अमिलो पचाउन कठिन हुन्छ। त्यसै गरी धेरै कडा तारेको, भुटेको पचाउन अप्ठ्यारो हुन्छ, सक्दैन। माछा मासु पचाउन अत्यन्तै कठिन हुन्छ। त्यसकारण यस्ता पचाउन गाह्रो हुने खानेकुराहरूलाई वर्जित गर्ने, नखाने। पेटलाई जे पचाउन सजिलो हुन्छ त्यस्ता सुपाच्य खानेकुरा। अनि अर्को ताजा खानेकुरा। बासी खानेकुरा खायो भने अब त्यसले पेट बिगार्यो। खाना बनाएको आधा घन्टाभित्र खाइसक्नुपर्छ भनिन्छ। पहिला खाना बनाएर राख्यो अनि तताएर खायो, त्यसो गर्यो भने त्यसको गुणस्तरमा कमी आइहाल्छ। ताजा खानेकुरा खानु, जतिखेर खानु छ त्यतिखेर बनायो खायो, पेट सप्रिन्छ। एउटा खानपान, अर्को आहार विहार, व्यायाम, यी दुईटा कुराको सन्तुलन भयो भने अनि पेट सफा हुन्छ। बिना पेट सफा योग हुँदैन। महर्षि पतञ्जलिले अष्टाङ्ग योगमा यो एम अन्तर्गत उहाँले यो शौच भनेर भन्नुभयो, सूत्र दिनु। योगको लागि, योग भनेको के हो? योगमा महर्षि पतञ्जलि भन्नुहुन्छ योग चित्तवृत्ति निरोध। योग गर्यो भने के हुन्छ? योग भनेको के हो? चित्तवृत्तिको निरोध। चित्तवृत्ति भने के हो? मनमा चल्ने अनियन्त्रित विचारहरू, जुन आफै विचार चलेका चलेछन्, आफ्नो नियन्त्रणमै छैन, अनियन्त्रित विचार छन्। यो अनियन्त्रित विचारबाट मुक्त हुनलाई के गर्नुपर्छ? योग गर्नुपर्छ। अनि योगमा के गर्नु भन्नुहुन्छ उहाँ? अष्टाङ्ग योग। यसमध्ये एउटा सूत्र राख्नुभयो शौच। शौच भएन भने हाम्रो विचार स्थिर हुँदैन, अनियन्त्रित विचार रोक्न सकिँदैन। अनियन्त्रित विचारलाई रोक्नको लागि के गर्नुपर्दछ? पहिलो काम पेट सफा हुनुपर्दछ। पेट सफा छैन भने पेटमा कब्जियत बनेको छ, अपचको समस्या छ, पेट दुखिरहेको छ, मान्छेको मन शान्त कसरी हुन सक्छ? स्वतः मन अशान्त भइहाल्छ। त्यसकारण आफ्नो मनलाई शान्त गर्नु छ भने पहिलो काम गर, पेटलाई सफा राख। हामीलाई मान्छे कति तनाव भयो, मलाई यस्तो उस्तो भन्छ। किन तनाव हुन्छ? पेट बिग्रिएपछि तनाव हुन्छ। यो मानसिक रोगको घर पनि पेटै हो, शारीरिक रोगको घर पनि पेट हो। पेट बिग्रिएपछि मनको समस्या पनि सुरु हुन्छ, शरीरको समस्या पनि सुरु हुन्छ। त्यसकारण सबैभन्दा पहिलो काम पेटलाई सफा राख्नु। खायो निष्कासन पनि होस्, जाओस् पनि, भित्र पनि गयो बाहिर पनि गयो, यानि कि नदी जस्तो होस्, प्रवाहमा होस्, नरोकियोस्। जहाँ जाम भयो त्यही समस्या हुन्छ। आयो अनि गयो हुनुपर्छ, रोकिनु हो। त्यसको लागि पेट सफा गर्ने, पेट सफा। अब दोस्रो शरीर सफा। शरीरलाई सफा राख। हरेक दिन नुहाउन जरुरी छ, शरीर सफा रहोस्, त्यतातिर ध्यान दिने। हाम्रा छिद्रहरू जहाँबाट रौँको प्वालहरू हुन्छ ती सबै खुलेका हुन्, जहाँबाट पसिना बाहिर निस्किन पनि सजिलो होस्, त्यहाँबाट हावाभित्र छिर्न पनि सजिलो होस्। कहीँ टालिएका नहुन् छिद्रहरू, हरेक दिन सफा गर्नु पर्यो। शरीर सफा। शौचको लागि पहिलो पेट सफा, दोस्रो शरीर सफा, तेस्रो सर्वाधिक महत्त्वपूर्ण मन सफा। अब मन सफा छैन भने अब यहाँबाट शरीरका र मनका सबै रोगहरू उत्पन्न हुन्छन्। मन रोगको आमा हो, जननी हो। त्यसैले मन सफा हुनुपर्छ। अब मन सफा कसरी गर्ने होला? अब अरू त बाहिरको कुरा त सफा गरौँला ल भइहाल्यो, मनलाई सफा गरेर चाहिँ के गर्नुपर्छ होला? मन सफा गर्नको लागि दुई तिनवटा कुरा याद गरे पुग्छ। पहिलो कुरा आफूले आफ्नो बानी बेहोरालाई हेर्ने। मैले अरूलाई कतिको दोष दिन्छु, अरूका अवगुण कतिको देख्छु। मेरा सुख दुःखमा म मेरो आफ्नो कारण देख्छु कि अर्काको कारण देख्छु। अरू कसैले गर्दा पो मैले दुःख पाएँ कि मैले खालि दुःख पाउनुको कारण
म असन्तुष्ट हुनुको कारण अरूमा देख्छु। अरूले राम्रो नगरेका कारणले म खुसी हुन सकिनँ। मेरो श्रीमान ठिक छैन, श्रीमती ठिक छैन, छोराछोरी ठिक छैनन्, बाहिरको वातावरण ठिक छैन, मेरो भाग्य ठिक छैन। यसरी आफू बाहेक अरूलाई दोष दिनु भनेको मनलाई दूषित बनाउनु हो, मन बिगार्नु हो। केही पनि समस्या आयो भने समस्याको कारण आफूमा खोज्नुपर्छ। मैले कहाँनिर गल्ती गरेँ, म कहाँनिर कमजोर भएँ र यो समस्या आयो। कसैले मलाई गाली गर्यो भने पनि गाली गर्यो चित्त दुख्छ, तर खोज्नु त्यो गाली गर्ने मान्छेलाई झम्टिन जानु हुँदैन। त्यसले गाली मलाई किन गर्यो हँ, कहीँ न कहीँ म कमजोर भएँ होला र न गरेँ होला, कहाँनिर कमजोर भएँ त म, अनि गाली गर्यो, पक अब यो कमजोरी म हटाउँछु। कसरी गाली गर्छ हेरौँ त। आफूलाई सच्याउन थाल्ने भोलिदेखि गाली गर्दै गर्दैन। यसले मन सफा हुन्छ। मन सफा आफ्नो क्षमता बढाएर हुन्छ, अरूलाई गाली गरेर होइन। जुन कमजोरीको कारणले म दुर्बल भएँ र अरूले मलाई अप्ठ्यारोमा पारे, त्यो दुर्बलता म हटाउँछु। आफ्नो दुर्बलता हटाउने बित्तिकै मन सफा भइ नै गयो। आफ्नो कमजोरी हटाउँ, एउटा मन सफा, त्यसरी गर्न सकिन्छ। अर्को, मन सफाको लागि शान्त हुने अभ्यास गर्नैपर्छ। ध्यानको अभ्यास नगरिकन मन सफा हुँदैन। मन सफा गर्नलाई ध्यानको अभ्यास गर्नै पर्छ। जसरी पेट सफा गर्न खानपान र व्यायाम, आसन, प्राणायाम इत्यादि प्रयोग गर्नु पर्थ्यो, त्यसै गरी मन सफा गर्नको लागि ध्यान अनिवार्य रूपमा गर्नुपर्छ। किनभने बाहिरबाट आउने कुराहरू जतिसुकै बच्न खोजे पनि प्रभाव त पर्छ। हेर्नुहोस्, जतिसुकै मेरो कमजोरीले गर्दाखेरि नै उसले गाली गरे हो भनेर एउटा समझ उत्पन्न गरे पनि कसैले नराम्रोसँग भन्यो भने त चित्त दुखिहाल्छ नि, के गर्नु, मनमा नमिठो भइहाल्छ। मानवीय स्वभाव न हो, मन न हो, सबै कुरा सबै सहन कहाँ सकिन्छ, हुँदैन। त्यसको लागि के गर्ने, ध्यानको अभ्यास गर्ने। ध्यानको अभ्यास गरेपछि चाहिँ के हुन्छ भने कसैले भन्यो भने पनि मलाई छुँदैन कि, अलिकति त्यहाँ अन्तराल रहन्छ। बाहिरबाट आएको प्रभावले सिधै आफूलाई नछोएको जस्तो हुन्छ। घटनाहरू घटेका छन्, घटनाहरू अलग, म अलग जस्तो हुन्छ। अलिकति साक्षी भनिन्छ, त्यसको अनुभूति हुन सुरु गर्छ अनि प्रभाव पर्दैन। जत प्रभाव पर्छ, नपर्ने होइन, मान्छे हो, अलिअलि प्रभाव सबैको पर्छ। तर जस्तो प्रभाव पहिला पर्थ्यो, एउटा कुरा केही भन्न पाएको छैन, रुन मन लागिहाल्थ्यो, चित्त दुखिहाल्थ्यो, रिस उठिहाल्थ्यो तुरुन्तै, कसैले केही गर्यो चित्त नबुझी झनन्न भइहाल्थ्यो। त्यस्तो हुँदैन। अब जसले जे भने पनि त्यो रिस उठ्न पनि बन्द हुन्छ, कम हुन्छ रिस। अनि कसैले भने जुन चित्त दुख्थ्यो, त्यो चित्त दुख्ने क्रम पनि कम हुँदै जान्छ। ध्यान मनको सबैभन्दा सुन्दर औषधि हो। मन सफा गर्ने निर्विकल्प तरिका हो ध्यान। बिना ध्यान त मन पुरा सफा गर्न सकिँदैन। त्यसकारण मन सफा गर्नको लागि एउटा त अरूलाई दोष नदिने, जे पनि छ जिम्मेवारी आफूले लिने, के आफूले जिम्मेवारी लिने, अरूलाई दिने होइन। बरु कुनै काम राम्रो भयो भने अरूलाई जस दिए हुन्छ। राम्रो कामको जस अरूलाई दिने, नराम्रो कामको जिम्मेवारी आफूले लिने। यहीँबाट त नेतृत्व विकास हुन्छ नि। कुनै पनि व्यक्ति यदि नेतृत्वमा जान्छ भने एउटै मात्रै गुण त्योसँग छ, त्यसकारण जान्छ। त्यो गुण भने के हो भने कमजोरी भयो, कहीँ बिग्रियो भने जवाफदेही आफू लिन्छ। म टिम लिडर हो, त्यसकारण मैले गर्दाखेरि बिग्रेको भन्छ। अनि राम्रो भयो भने सहयोगीहरूलाई जस दिन्छ, उहाँहरू भएर भएको, नत्र मैले मात्र त के सक्दैन, उनीहरूले गर्दाखेरि भयो। यसरी जिम्मेवारी लिन थाल्यौँ भने मन सफा हुन सुरु गर्छ। एउटा बाहिरबाट मिलाउने, अरूलाई दोष नदिने, जिम्मेवारी आफू लिने एउटा। अर्को ध्यान गर्ने। यति दुईटा मात्रै काम गऱ्यौँ भने हाम्रो मन सफा हुन्छ। शौच भने के रहेछ? पेट सफा, शरीर सफा, मन सफा होस् सधैँभरि। फेरि यो मन सधैँ सफा होस्। अहिले सफा छ, एकछिनपछि फोहोर भयो होइन। जतिखेर पनि म हरेक दिन म ध्यान पनि गर्ने समय मलाई मिलोस्, प्रत्येक दिन ध्यान गर्न सकौँ र
जहिले पनि मैले जिम्मेवारी आफै लिन सकौँ, यति मात्रै ध्यान दिए हुन्छ। मन सफा होस् सधैँभरि, पवित्रता शुद्धताको अनुभूति होस् हर घडी। यो भनेको के हो? म पवित्र छु भन्ने मलाई अनुभूति हुनुपर्छ। मलाई भित्रबाट के अनुभव होस् भने म शुद्ध छु, मेरो शरीर सफा छ, पेट सफा छ, मन पनि सफा छ। त्यसकारण म पवित्र छु भन्ने अनुभूति भइरहोस्, म शुद्ध छु भन्ने अनुभूति जतिखेर पनि बनिरहोस्। कतैबाट पनि आफूले हेर्दा आफू अशुद्ध छु भन्ने नलागोस्। मेरो मनमा फोहोर छ, मेरो मनमा कसैप्रति ईर्ष्या छ, घृणा छ, द्वेष छ, त्यो भयो भने त मन बिटुलिहाल्यो। फेरि त्यस्तो कसैप्रति छैन है, कुनै पनि व्यक्तिप्रति मेरो वैरी भाव छैन, वैरभाव छँदै छैन। म वैरभावबाट मुक्त छु यतिखेर भन्ने अनुभव भयो भने मन शुद्ध भयो। शुद्धता पवित्रताको अनुभूति हो सरकारी, त्यसपछि मात्रै त्यो अनुभूति हुन सक्छ। कुनै पनि क्षण मेरो मनमा वैरभाव नआओस्, कसैप्रति पनि वैरभाव नआओस्। किनभने यो जगतमा कोही वैरी हुँदा पनि हुँदो रहेछ कि हामीले नबुझेर मात्रै हो। मान्छेलाई ठिक ढङ्गले प्रयोग गर्न नजानेर मात्रै हामीले अरूमा वैरी देखा हो, दुश्मन देखा हो। कोही पनि व्यक्ति काम लाग्छ, तर परिस्थिति अनुसार काम लाग्छ के। एउटा बेलामा एउटा काम लाग्छ, अर्को बेलामा अर्को काम लाग्छ। यहाँ गुन्डागर्दी गर्ने मान्छे पनि काम लाग्छ। यहाँ जस्तो सुकै मान्छे छन्, सबै काम लाग्छ, तर सबै ठाउँमा सबै काम लाग्दैन। अब बिरामी भएँ म भने मलाई त्यो बेलामा डाक्टर काम लाग्छ, तर मुद्दा लागेर कहीँ बहस गर्न जानु पर्यो भने डाक्टर के गर्नु, त्यो बेलामा काम लाग्दैन। अनि बहस गर्ने ठाउँमा डाक्टर लिएर जाने, अनि यत्रो विद्वान भएर पनि गर्न नजान्ने कस्तो मान्छे भनेर दोष दिएर हुन्छ र? ठिक ठाउँमा ठिक मान्छे प्रयोग गर्नु पर्यो नि। प्रत्येक व्यक्तिको स्वभाव फरक हुन्छ कि, बानी बेहोरा फरक छ, स्वभाव फरक छ। मेरो कुन काममा कुन स्वभाव भएको मान्छेलाई चाहिँ प्रयोग गर्ने त्यो त मैले जान्नु पर्यो नि। एउटा स्वभाव भएको मान्छेलाई एउटा काम लाउँछु, अनि त्यहाँबाट बिगाऱ्यो भनेर अनि गाली गरेर हुन्छ र? अनि वैरी अनि दुश्मन देख्छु। मैले मान्छेलाई काम लाउनै जाने। अब खिर पकाउनु परेको थियो, कागती कति गुनिलो हुन्छ है, कागती कति राम्रो, स्वास्थ्यको लागि कागती फाइदाजनक हुन्छ। त्यसकारण अब खिर पकाउनु बेला लगेर कागती हालिदियो भने के हुन्छ? अब कागतीलाई गाली गरेर भयो र? त्यही कागती अचारमा हालिदिएको भए कति मिठो हुन्थ्यो, कति राम्रो हुन्थ्यो। त्यही कागती खिरमा हालिदियो, बिग्रियो। अब चिनी त चिनी हो, चिनी कति राम्रो गुलियो मिठो, रातो राम्रो गुलियो मिठो बनाइदिन्छ। चिनी मिठो, तर त्यही चिनी तरकारीमा हाल्यो, अचार बनाउने ठाउँमा चिनी हाल्यो भने मिठो हुन्छ र? त्यही चिनी खिरमा हाल्यो, मिठो भयो। कसलाई कहाँ प्रयोग गर्ने आफू नजान्ने, अनि मान्छेलाई दुश्मन बनाएर हुन्छ, दोष दिएर हुन्छ। मानिसमा पनि आफ्ना गुण छन् नि, प्रत्येक व्यक्तिको गुण फरक छ। त्यसकारण गुण अनुसार प्रयोग गर्न जान्नुपर्छ। जानिन भने कमजोरी मेरो नि, उसको हो र? कुन मान्छे कस्तो गुणको छ, कसलाई कहाँ प्रयोग गर्नुपर्ने हो, मैले थाहा पाउनुपर्छ कि पर्दैन? अब आफूलाई थाहा छैन, प्रयोग गर्न चाहिँ ठिक मान्छे नजान्ने, त्यसपछिबाट अनि फलानले गर्दाखेरि बिग्रियो, फलानु फटा, यसले गर्दा चौपट भयो, दोष दिएर हुन्छ? कागती फटा, मेरो खिरै फटाइदियो भनेर हुन्छ? अब फटाउँछ नि, अब कागती हालेपछि उसको त स्वभावै त्यही हो, गुणै त्यही हो। र कसैको पनि गुण परिवर्तन हुँदैन। जोसँग जे छ, जतिसुकै तपाईँ मल हाल्नुहोस्, चिस्यान ताप राम्रो बनाउनुहोस्, खुर्सानीलाई गुलियो बनाउन सक्नु, झन् पिरो हुन्छ। सप्रियो खुर्सानी झन् पिरो भयो, र उसको गरिमा अरू पिरो हुनुमै छ। खुर्सानी गुलियो भयो भने काम लाग्दैन, पिरो हुनुमै काम लाग्छ। जुन व्यक्ति जुन गुणको हो त्यही गुणमा सप्रिनु नै उसको विकास हो, उसको प्रगति त्यसैमा लुकेको छ। म जस्तो छु त्यस्तो ऊ बन्ने होइन, ऊ जस्तो छ ऊ त्यही बन्नुपर्छ। मै जस्तो छु ऊ जस्तै छ। आफ्नो गुणमा सप्रिनुपर्छ सबैजना। हामी चाहिँ त्यसलाई दुश्मन ठान्छौँ जो मेरो गुणसँग मिल्दैन। मेरो गुणभन्दा भिन्न गुण भएको मान्छे छ भने त्यसलाई हामीले बैरी बनाइहाल्छौँ, दुश्मन बनाइहाल्छौँ। होइन, मलाई सबै गुण भएका मान्छे चाहिन्छन् कि
मलाई कागती पनि चाहिन्छ, गुलियो पनि चाहिन्छ, पिरो पनि चाहिन्छ, अमिलो पनि चाहिन्छ, टर्रो पनि चाहिन्छ, तितो पनि चाहिन्छ, नुनिलो पनि चाहिन्छ, सबै स्वाद चाहिन्छ। जीवनलाई सबै चाहिन्छ। जसरी हामी छौँ, हामीले कति चिज प्रयोग गरेका छौँ भन्नुहोस् न। कपडा पनि लगाउँछौँ, खानेकुराहरू खान्छौँ, मसलाहरू कति दिनमा कति थरी प्रयोग गर्छौँ। त्यो हामीले दिनमा प्रयोग गर्ने सबै कुरा आफैले बनाउनु पर्ने भइदिए भए सम्भव हुन्थ्यो होला। यो लुगा बनाउन सक्थ्यौँ होला हामी अहिले सिलाउन पनि आउँदैन, के गर्नु। सबै गुण भएका मान्छे छन् र सबैले छुट्टा छुट्टै काम गरिदिएका छन् र जम्मै सुविधा हामीले लिन पाएछौँ। यो समाजले कस्तो राम्रो तयारी गरेछ। त्यसकारण अब भन्ने बेलामा चाहिँ यो लुगा सिलाउने मान्छे के मान्छे हो, यस्तो पनि मान्छे हो। मान्छे भने त डक्टर हुनुपर्छ। अब के गर्नु, हाम्रो बुद्धि। डक्टर बिरामी भयो भने काम लाग्छ, अनि जाडो भएर लुगा लाउनु पर्यो, लुगा सिलाउने मान्छे चाहिएन। त्यो कति काम लाग्छ। जति डक्टर महत्त्वपूर्ण छ, लुगा सिलाउने मान्छे त्यति नै महत्त्वपूर्ण छ। कम महत्त्वपूर्ण कोही पनि छैन। आफ्नो ठाउँमा सबैको महत्त्व हुन्छ। त्यसकारण उसको महत्त्व कहिले छ, कुन काममा आउँछ, त्यो चाहिँ प्रतीक्षा गरेर बस्नुपर्छ। समयमा ऊ काम लाग्छ। तर जतिखेर पनि जो मान्छे काम लाग्दैन के, मुद्दा पर्यो भने मलाई इन्जिनियर काम लाग्दैन, घर बनाउनु पर्यो भने काम लाग्छ। बिरामी भयो भने इन्जिनियर काम लाग्दैन, डक्टर काम लाग्छ। जो जहाँ काम लाग्छ त्यसलाई हेर्ने बैरी भाव कसैप्रति गर्नुहुन्न। जब मनबाट मेरो बैरी भाव हट्यो, मेरो मन स्वतः शुद्ध भयो। र बैरी भाव हट्न के गर्नुपर्दछ, एउटा समाजको विकास गरे पुग्छ। सब आफ्नो स्वभावमा छन्, आफ्नो गुणमा काम गरिरहेका छन् र सबै गुणहरू भयो भने मात्रै जीवन सहज हुन्छ है। एउटा जीवनलाई सहज बनाउनको लागि हर एक गुण चाहिन्छ, तर एउटा व्यक्तिमा एउटा गुणले मात्रै काम गरिरहेका हुन्छ। सबै गुण सबैमा हुँदैन र त्यही व्यक्तिलाई फेरि जीवन चलाउनको लागि चाहिँ सबै गुण चाहिन्छ। त्यसकारण यी सम्पूर्ण मान्छे मेरा सहयोगी हुन्, किनभने यिनीहरूसँग भिन्न भिन्न गुण छन् जो मलाई अपरिहार्य छ, चाहिन्छ। म एक्लै भयो भने जीवन चलाउन सक्दिनँ। मेरो मात्रै गुणले जीवन चल्दैन। जतिसुकै पढे लेखेर म विद्वान भए पनि के गर्नु। मलाई भात पकाउन आउँदैन, पकाउन नआए खान सकिन। मलाई गाह्रो लगाउन आउँदैन, प्लास्टर गर्न आउँदैन। मलाई प्लम्बिङ आउँदैन, मलाई चाहिँ इलेक्ट्रिसियन होइन, म त्यो आउँदैन। अनि मैले घर कसरी चलाउने नि, घर कसरी बनाउने नि। सबै मान्छे छन् बनाएको छ। मैले सुविधा चाहिँ मैले भोगेको छु, तर अरूको गुणको सुविधा भोगेको छु। त्यसकारण यी सम्पूर्ण व्यक्तिहरू मेरा सहयोगी हुन्। यिनीहरू नभए म बाँच्न सक्दिनँ। यति समझ आयो भने बैरी भाव गयो। कसैप्रति पनि हाम्रो बैर भाव हुँदैन। बैर भाव भएन कि मन सफा भइहाल्यो, मन शुद्ध भइहाल्यो। पवित्रता शुद्धताको अनुभूति होस् हर घडी। शुद्धता र पवित्रताको अनुभूति जतिखेर पनि हुनुपर्छ। यति भइदियो भने हामी शौचमा गयौँ, बल्ल शौचमा गयौँ है। महर्षि पतञ्जलिको सूत्र त शौच हो। हामीले शौच भन्ने बित्तिकै के बुझ्छौँ भने बिहान टोयलेट जानु, दिसा पिसाब गर्यो, बडीमा नुहाएर आयो। शौच स्नान दुईवटा जोडे आउँछ। एउटा सुरु शौच भनेको टोयलेट गयो, त्यसपछिबाट नुहायो, बस सकियो। दिसा पिसाब भयो, नुहाइधुवाइ गर्यो, शौच भइहाल्यो नि। शरीर सफा भयो, म शुद्ध भएँ। अब म मन्दिर जान तयार भएँ, भगवान कहाँ जान तयार भएँ, पूजापाठको लागि म तयार भएँ, किनभने मैले शौच स्नान इत्यादि सिद्ध्याएँ। यति गरे पुग्यो भन्ने हामीलाई लाग्छ, त्यति गरेर पुग्दैन। शरीर त सफा गऱ्यो होला, बाहिरबाट नुहायो होला, पेट पनि सफा गऱ्यो होला, ल भइहाल्यो। प्राय मान्छेको त पेट सफाइ हुँदैन। पेटमा फोहोर बोकेर के मन्दिर जानु नि, टस टस गर्दै। कसैको सफा हुँदैन, भइहाल्यो। ल पेट पनि सफा गरिहाल्यो, तर मन सफा हुँदैन। मनभरि फोहोर लिएर, मनभरि कामना वासना, मनभरि ईर्ष्या डाह जलन, मनभरि वैरभाव लिएर मन्दिर गए कि काममा गए कि जहाँ गए पनि उही हो। सारा कुरा मन हो कि मन बिग्रिएको छ भने कहीँ गएर पनि सुख पाइँदैन। यो
असन्तोषी मनलाई लिएर स्वर्ग गए पनि सुख पाइँदैन, स्वर्ग पनि नर्कै बन्छ, नर्क पनि नर्कै बन्छ, सदा जहाँ गए नै उयो। आखिरी सुख दुःख मनमा हो। मन नै रोगी छ अनि के गर्नु? मन रोगी भने के हो? मनमा फोहोर। मनको फोहोर सफा गर्यो कि व्यक्ति अमनी दशामा गयो। अब यति एउटा शौचको सूत्रले व्यक्ति चित्तवृत्ति निरोधमा जान्छ। महर्षि पतञ्जलि भन्नुहुन्छ योग चित्तवृत्ति निरोध। चित्तको वृत्ति निरोध गर्नको लागि योग गर्नुपर्छ। अनि उहाँ अष्टाङ्ग योग बताउनुहुन्छ। त्यो योगको एउटा सूत्र भन्नुहुन्छ शौच। शौच मात्रै गरिस् भने बाबु त चित्तवृत्ति निरोधमा गइहालिस्। अब तेरा मनका चित्तका वृत्तिहरू निरोध भए अब त योगस्थ हुन्छस् मात्रै शौचले। तर त्यो शौचमा के हुनु पर्यो? मन सफा हुनु। मन सफा भयो कि मन शान्त भइ नै गयो। मन फोहोर भयो कि मन अशान्त भयो। र मनको फोहोर भनेको वैरभाव हो। अरूलाई दुश्मन देख्नु, अरूलाई बैरी ठान्नु, अरूले गर्दा मैले दुःख पाएँ भन्नु। त्यसबाट मुक्त हुनको लागि ध्यान अनिवार्य रूपमा। ध्यानले मात्रै हामीलाई वैरभावबाट मुक्त गर्न सक्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।